ओके, म अस्तिको क्लासमा मैले तिमीहरूसँग इमेज फाइल अपलोड गरेर त्यो कन्टेन्टलाई डिस्प्ले गर्ने काम गरेको थिएँ। आजको क्लासमा चाहिँ म तिमीसँग त्यो इमेजको फाइल डिस्प्ले गरिदिन्छु। सुरुमा मैले डिस्प्ले गरेको छैन, अनि त्यो डिस्प्ले त्यो कन्टेन्टलाई डिस्प्ले गरेर हामी चाहिँ अनि सिएसबी फाइलको काम पनि गरौँ। भनेको युजरबाट सिएसबी फाइल अपलोड गर्ने अनि त्यो अपलोड गरेको फाइललाई डेटाबेसमा डिरेक्टली रिफ्लेक्ट गर्ने काम गरौँ है त। जसमा मैले अस्तिको क्लासमा गरेको कोड यही रहेछ। मैले फाइल अपलोड गरेर त्यो कन्टेन्टलाई कुनै एउटा इन्डिभिजुअल अपडेट एउटा आइडीसँग एसोसिएट गराएर छु, अपडेट गराएर छु। आजको क्लासमा हामी यही डेटाबेसमा बसेर काम गरौँ, जसमा चाहिँ हामी यो फाइल यो इन्डिभिजुअल रेकर्ड हामी रिट्राइभ गरौँ, अनि त्यो रिट्राइभ गरेको रेकर्डलाई हामी के गर्छौँ भने हामी डिस्प्ले गर्ने कोसिस गर्छौँ है त। अथवा भनौँ एउटा सिम्पली एउटा सर्च जस्तो बनाउन पनि सकिन्छ, एउटा फर्मै बनाउन सकिन्छ। ओके, म यसैलाई कपी पेस्ट गर्छु ल, अनि यसैमा बसेर म काम गर्छु। ओके, मैले यो टेम्प्लेटको लागि मात्रै लिएको, सजिलो होस् भन्नलाई मात्रै यसलाई सेभ गरिहालौँ। मैले गर्न खोजेको काम के भने आज चाहिँ एउटा सर्च जस्तो सर्च युजरलाई सर्च गर्ने, युजर छ कि छैन भनेर सर्च गर्ने काम गरौँ है त। सर्च युजर भनौँ न, अनि त्यसमा त्यो छ रहेछ भने त्यसको कन्टेन्टहरू डिस्प्ले गरिदिउँ। ओके, म यहाँ के गर्नेवाला छु भने के एउटा फर्म छ हामीसँग। ओके, यो पुरै सुरुदेखि बनाए पनि हुन्छ, तिमीलाई हेर्न सजिलो हुन्छ, ल ठिकै छ, मैले कपी पेस्ट पनि गरिनँ। ओके, एउटा फर्मै बनाऊ जसमा चाहिँ हामीसँग ओके एक्सन सेम पेजमा बसेर काम गरौँ। मेथड युज गरौँ अथवा यही त गेट युज गरे नि भयो। म यहाँ सर्च गर्न खोज्दैछु, एउटा टेक्स्ट फिल्ड हामी राख्छौँ। त्यो टेक्स्ट फिल्डमा युजरले युजर नेम टाइप गर्छ, त्यो युजर नेम पहिले नै रजिस्टर भएको छ कि छैन भन्ने कुरा सर्च गर्छ। रजिस्टर भएर छ भने त्यो युजरको इन्फर्मेसन डिस्प्ले गर्छ, भारिन्छ भने युजर रजिस्टर भारिन्छ भनेर भन्छ यसले है त। हामी त्यही काम गर्न खोज्दैछौँ यहाँ। टेक्स्ट यसको नाम दिउँ एउटा, यो सर्च गर्न खोजा भएर सर्च क्वेरीलाई हामी सर्च क्यु भन्न रुचाएँ मैले। यसको नाम तिम्रो इच्छा हो जे लेखे पनि हुन्छ, र प्लेस होल्डर राखौँ। यसमा चाहिँ मैले सर्च युजर नेम भनेर भन्छु। है, यसरी हामी भन्न सक्ने भयौँ। मलाई सबमिट बटन चाहिएको छ, त्यसैले मैले यसलाई भ्याल्यु इक्वल्स टु यहाँ सर्चै भन्न रुचाउँछु। भ्याल्युमा सर्च, नेममा चाहिँ सबमिट राखौँ। सबमिट बटनलाई टाइप सबमिट। ओके, अब फर्म हामीले बनायौँ यो। अब यो फर्म बनाइसकेपछि चाहिँ यो फर्म जब सबमिट हुन्छ तब हामी के गर्छौँ भने यो कन्टेन्टलाई यहाँ रिट्राइभ गर्ने कोसिस गर्छौँ। ओके, यहाँनिर पिएचपी मैले एउटा फाइल बनाएको जस्तो लाग्छ, म त्यो फाइललाई इन्क्लुड गर्ने कोसिस गर्छु ल। इन्क्लुड डिबी अन्डरस्कोर कनेक्ट डट पिएचपी, सायद मैले यो फाइल बनाएको छु होला, पहिले नै बनाए जस्तो लाग्छ मलाई। कनेक्सन गर्नलाई यो फाइल मैले रियुज गर्न खोजेँ। यहाँनिर मैले केसीएमआई 2018 डिबीलाई मैले कनेक्ट गर्ने काम गरेको छु, यसमा अरू केही गराएको छैन। यो फाइलमा त्यति नै कुरा छ, त्यो भयो। अनि मैले धेरैचोटि त्यो कनेक्सन क्वेरी लेखिरहनु पनि परेन होइन, कनेक्ट फङ्सन लेखिरहनु परेन, मैले यसलाई इन्क्लुड गरिदिएँ है त यहाँनिर। अब त्यसपछि हामीलाई सर्च गर्नलाई हामीले जुन यताबाट जुन डेटा पठाएको छ त्यो डेटालाई हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ओके यो काम त्यति बेला मात्रै गरौँ जति बेला जब सबमिट बटन क्लिक हुन्छ। त्यसको लागि चाहिँ मैले के लेख्नु पऱ्यो भन्दाखेरि डलर सरी इसेट होइन डलर अन्डरस्कोर मैले गेट युज गरेको छु यहाँनिर। यदि मलाई गेट हो कि पोस्ट हो भन्ने कुरा थाहा भएन भने यहाँ रिक्वेस्ट पनि लेख्न मिल्छ है। रिक्वेस्ट भन्ने पनि ग्लोबल रजिस्टर ग्लोबल भेरिएबल हुन्छ। मैले उताबाट पाएको भ्यालु भनेको सर्च क्यु छ, मैले त्यो सर्च क्युलाई मैले यहाँनिर सेट भयो कि भएन भनेर चेक गर्न खोज्दैछु होइन। यदि यो सेट भएर छ भने हामी के गर्छौँ डेटाबेससँग कनेक्सन गर्ने काम गर्छौँ। त्यस्तै यु उताबाट आएको डेटा पनि कलेक्ट गरिहालौँ, सर्च क्वेरी के छ भन्ने कुरा निकालिहालौँ। सर्च क्वेरी क्यु मैले भेरिएबल यही बनाएँ,
मैले रिसिभ गर्ने कन्टेन्ट भनेको के हुन्छ गेटमा सर्च क्यू हुन्छ हैन त एसईआरसीएच सर्च क्यू मैले त्यही नाम राखेको छु रिट्राइभ गरौँ क्यूको भ्यालु हामीले रिट्राइभ गऱ्यौँ अब हामीले यहाँनिर गर्न खोजेको काम भनेको चाहिँ एउटा क्वेरी लेख्छौँ जसले चाहिँ के गर्छ डेटाबेसबाट त्यो कन्टेन्ट रिट्राइभ गर्ने काम गर्छ लेख्नु पऱ्यो के भन्दा सेलेक्ट क्वेरी लेख्नु पऱ्यो सेलेक्ट क्वेरी सेलेक्ट इक्वल्स टु हामी यहाँनिर लेख्नु पऱ्यो क्वेरी के भन्दा सेलेक्ट मलाई भएको सबै रेकर्ड डिस्प्ले गर्नु छ त्यसैले एब्स्ट्रेक्ट फ्रम मेरो टेबलको नाम के छ त्यहाँनिर युजर छ होइन सेलेक्ट एब्स्ट्रेक्ट फ्रम युजर अनि मैले के भन्नु पऱ्यो वेयर मेरो सर्च क्वेरी भनेको उतापट्टि त हामीले युजर नेम भनेर सेभ गरेको होला कि इमेल भनेर सेभ गरेको छ कसैलाई याद छ के भनेर सेभ गरेको छ इमेल इमेल भनेर सेभ गरेको छ पखला यो जाम स्टार्ट गरिहालौँ इमेल भनेरै सेभ गरेको छु वेयर इमेल इक्वल्स टु मेरो सर्च क्वेरी युजर नेम छ कि छैन भनेर म सर्च गर्न खोज्दैछु डलर क्यू होइन अब यसलाई हामी चाहिँ यहाँनिर के लेख्छौँ भने यसलाई एक्जिक्युट गर्छौँ यो क्वेरीलाई मास्कलाई अन्डरस्कोर क्वेरी होइन यो क्वेरी हामी यहाँ एक्जिक्युट गर्छौँ क्वेरीको लिङ्क भनेको हामीले त्यो डिबी कनेक्ट फाइलमा कन भन्ने भेरिएबल बनाएको छौँ हाम्रो क्वेरी भनेको यहाँ सेलेक्ट हो है अर जाई हामी यहाँनिर म्यासेज डिबग गर्न सजिलो हुन्छ त्यही भएर लेख्छौँ हामी जहिले पनि तिमीहरूले पनि लेख्नुपर्छ त्यो लेखेन भने तिमीलाई दुःख हुन्छ कहाँ इरर भयो भन्ने नै थाहा हुँदैन होइन त्यसैले यो लेख्ने बानी गर्नुपर्छ अहिले जहिले पनि लेख्ने बानी गर्नुपर्छ यो वर्किङ पेजमा चाहिँ हामी फाइलमा राख्छौँ यो डाईभित्र फाइल ओपन गरेर फाइलमा राइट गरिदिन्छौँ त्यो भयो भने फाइल हेर्छौँ हामी लग फाइल हेर्छौँ र लग फाइल बनाएर राख्छौँ त्यसमा सजिलो हुन्छ अब अहिले चाहिँ हामी डिबग पर्पजको लागि हामी यहीँनिर लेखिरहेको छौँ है हामीलाई सजिलो हुन्छ कि हेर्नलाई समस्या आयो भने भनिदिइहाल्छ नि त अब रिट्राइभ गरिसकेको भएपछि यसले रिटर्न गर्छ रिटर्न गर्ने भएपछि एउटा भेरिएबल लगेर राखौँ मैले रिजल्टै भनेर चाहेँ मैले ठिक छ युजर नेम छ कि छैन भन्ने कुरा चेक गर्न खोजिरहेको होइन भने हामीले के गर्नु पऱ्यो यहाँ भन्दाखेरि कन्डिसन लेख्नु पऱ्यो जसमा हामीले भन्छौँ कि MySQL यो त प्रिफिक्स भइहाल्यो हामी नम्बरोज भन्ने फङ्सन युज गर्छौँ जसले के गर्छ कतिवटा रोहरू छ त्यसमा भन्ने कुरा गनिदिने काम गर्छ डलर रिजल्ट इजन्ट इक्वल्स टु जेरो भन्ने कन्डिसन लेखौँ ल यो कन्डिसन म्याच भयो भने मात्रै हामी यो रेकर्ड डिस्प्ले गर्नेवाला छौँ यो युजरको इन्फर्मेसन हामी यहाँनिर डिस्प्ले गर्छौँ युजरको इन्फर्मेसन डिस्प्ले गर्नलाई हामीले के गर्नु पऱ्यो सबभन्दा सुरुमा यसलाई फेच गर्नु पऱ्यो हुन त यहाँ एउटा मात्रै युजर छ प्राइमेरी की बनाएको छ नि त एउटा मात्रै युजर हुन्छ कहिलेकाहीँ अब हाम्रोमा त अहिले प्राइमेरी की बनाएको छैनौँ त्यसैले मैले सबै रेकर्ड जतिवटा छ त्यो रेकर्ड डिस्प्ले गर्ने कोसिस गरेँ त्यसैले लुपै युज गरेँ एउटा भए पनि केही फरक पर्दैन धेरैवटा भए पनि केही फरक त पर्दैन एउटा मात्रै छ भन्ने थाहा छँदैछ भने त त्यहाँ एउटा मात्रै सिधै लेखे पनि हुन्छ वाइल मैले के लेख्नु पऱ्यो भन्दाखेरि एकचोटिमा यसलाई एरेमा कन्भर्ट गर्छ ल सपोज रो एउटा रो एकचोटि कन्भर्ट गर्ने भने रो भन्ने भेरिएबल बनाएँ मैले यहाँ के गर्नुपर्छ MySQLi अन्डरस्कोर फेच एसक नै युज गरौँ एसोसिएटिभ एरे नै कसलाई कन्भर्ट गर्ने भन्दाखेरि रिजल्ट भन्ने हाम्रो भेरिएबललाई अथवा त्यो अब्जेक्टलाई होइन त ओके अब हामीले यहाँनिर यो कन्टेन्टलाई डिस्प्ले गर्नलाई इको गरिदिउँ यो कन्टेन्ट डिस्प्ले गर्दाखेरि यो कन्टेन्ट कसरी डिस्प्ले गर्ने भन्ने कुरा हो एक एकवटा कन्टेन्ट हरेकचोटि इन्डिभिजुअली डिस्प्ले गर्नु नै राम्रो हुन्छ होला यहाँनिर मलाई त्यस्तो लाग्छ त्यसैले म त्यसरी नै डिस्प्ले गर्छु मलाई इमेज पनि यहाँ डिस्प्ले गर्नु छ त्यो कन्टेन्ट पनि डिस्प्ले गर्नु छ होइन त्यसैले म यसरी नै लेख्छु इमेज पनि कन्टेन्ट उसमा डिस्प्ले गर्नुपर्नेछ अब यसलाई कसरी डिस्प्ले गर्ने त्यो तिम्रो इच्छा हो मैले चाहिँ अहिले सिम्पली अरू केही पनि नगरिकन कन्टेन्ट सिधै डिस्प्ले मात्रै गरिरहेको छु ल जे जे कन्टेन्टहरू छ त्यो कन्टेन्ट डिस्प्ले गर्छु इमेजलाई चाहिँ म उसमा डिस्प्ले गरिदिन्छु ठिक छ भनेपछि मेरो पहिलो भ्याल्यु भनेको रो नाम के हुन्छ त्यहाँ के छ हौ नाम कसलाई याद छ कसैलाई याद छ मैले त्यो डिबी बनाउँदाखेरि त्यो डिबीमा मैले कोलमको नामहरू के राखेको थिएँ भनेको के इमेल पासवर्ड अनि पहिलो भ्याल्यु पनि केही थियो जस्तो लाग्छ मलाई हो त्यसमा खोलेर हेरौँ लोकल होस्ट पिएचपी माई एडमिन यो अस्ति नै बनाएको डिबी हामीले अहिले भर्खर रिसेन्टली युज नगरेको भएर मलाई त्यो ठ्याक्कै याद भएन
इमेल भन्ने त छ पासवर्ड भन्ने छ हिजो हामीले इमेज भन्ने पनि थपेका छौँ त्योभन्दा अगाडि केही थियो कि जस्तो लाग्छ कि मलाई अर्को पनि एउटा एट्रिब्युट थियो कि भन्ने लाग्छ त्यही भएर भयो त्यो सबै रेकर्डै डिस्प्ले गराउन भन्ने मेरो मान्यता हो त ठिकै छ लेख्दै गरौँ न एउटा इमेल भन्ने छँदै थियो इमेल डिस्प्ले गर्छौँ हामी पासवर्ड त डिस्प्ले गर्दैनौँ अनि हामी त्यसको इमेज पनि डिस्प्ले गर्छौँ इमेज डिस्प्ले गर्नको लागि चाहिँ हामी के लेख्छौँ भन्दाखेरि आइएमजी ट्यागै युज गर्छौँ होइन त्यसभित्र एसआरसी भन्ने हामीसँग एट्रिब्युट छ एसआरसी भन्ने एट्रिब्युटभित्र हामी यो हाम्रो एरे कल गर्छौँ एसआरसीमा हाम्रो यसको नाम के छ इमेज नै छ त्यहाँ इमेजको पाथ भनेको इमेजै छ त्यसपछि यसको विड्थ हामी लेखिदिन्छौँ विड्थ कति राख्ने भनेर विड्थ ल सपोज कतिको साइजको छ थाहा होइन मलाई 200 जति राखिदिन्छ ल विड्थ अनि अल्टरनेट टेक्स्ट पनि राख्नु जहिले राम्रो हुन्छ यदि त्यो इमेज केही कारणले लोड भएन भने के हो भन्ने कुरा थाहा हुन्छ अल्टरनेटमा चाहिँ हामी के गरौँ भने यो युजरकै इमेल डिस्प्ले गरिदिउँ त्यो भयो भने यो मान्छेको फोटो रहेछ भन्ने बुझिन्छ होइन यसरी नै लेखिदिनु राम्रो हुन्छ यही मान्छेको इमेल डिस्प्ले गरिदिन्छु ल म सिधै त्यो को मान्छे हो भन्ने थाहा हुन्छ नि त अथवा त्यसको नाम भन्ने छ कि जस्तो लाग्छ मलाई हेर्छु ल एक्चुली किन यसले पोटेन्सियल रिस्क भन्छ एचटिटिपिएस चाहिँ किन खोल्नु पऱ्यो र मैले एचटिटिपिएस खोलेकै होइन नि पिएचपी माया खोल्दै होला त्यो नेम भन्ने पनि राखेको थिएँ कि जस्तो लाग्छ मलाई ट्राई गरौँ न छ जस्तो लाग्छ मलाई थियो होला है मैले चाहिँ नेम राखेको थिएँ कि जस्तो लाग्छ कि एउटा पासवर्ड त डिस्प्ले नगरौँ यदि डिस्प्ले गरौँ न यही हो जस्तो लाग्छ मलाई होइन रहेछ भने पनि यहाँ थाहा भइहाल्छ होइन त्यसमा भएको कन्टेन्ट यदि लेख्यो भने हामीले त्यो डेटाबेसमा कनेक्ट भएको यो युजरको इन्फर्मेसन रिट्राइभ हुन्छ हेरिहालौँ ओके होइन रहेछ सर्च गरौँ न त्यो युजर भेटिन्छ कि भेटिँदैन भन्ने कुरा हो लोकल होस्ट ओके मैले सबिन डट 184 भन्ने युजर बनाएको थिएँ होइन इन्क्लुड डिबी कनेक्ट पिएचपी फेल्ड भनौँ यसले यो छैन नै जस्तो छ मैले यो बनाएको छुइनँ क्या फाइल इमेल पासवर्ड इमेज मात्रै छ कि सर मलाई याद छ कि ए ल ठिक छ त्यसो भए भर्खर यो मैले यो फाइल कहाँ राखेको थिएँ मलाई याद भएन यो फाइल बनाएको जस्तो लाग्थ्यो मलाई ठिकै छ म कनेक्सन फेरि गर्छु ल यहाँनिर त्यसले मलाई त्यसैमा समस्या थियो मैले त्यो खोज्नतिर थालिनँ म बरु लेखिदिन्छु यहाँनिर MySQLi_connect यो लाइन लेख्न मलाई अघि रियुज गरौँ भन्ने लागेको थियो ठिकै छ मैले सिधै लेखिदिएँ लोकल होस्ट युजर हाम्रो रुट अनि त्यसपछि पासवर्ड त्यसपछि आज अनिसको आवाज राम्रो सुनिरहेको छु है म KCMIT मोबाइलबाट हो ओके अर डाई लेखौँ यहाँ यसमा कनेक्सन इरर भनेर भनिदिउँ सजिलो हुन्छ कनेक्सन इरर ओके होइन यसले सबिन मैनालीको इन्फर्मेसन सर्च गरेर फोटो पनि डिस्प्ले भयो नि होइन नाम पनि रहेछ अनिस सबिन मैनाली डिस्प्ले भयो नि नाम अब मैले यहाँ आइडी डिस्प्ले नगर्दा नि हुन्छ त्यस्तो भएपछि त आइडी किन डिस्प्ले गर्नु ल होइन यो मान्छेको मैले त्यहाँनिर ऊ नै पाइसकेपछि त होइन आइडी किन डिस्प्ले गर्नु र त्यसको नामै मैले थाहा पाइसकेपछि त आइडी किन डिस्प्ले गर्नु मैले यसो गरेँ भइहाल्यो होइन सबिन मैनाली भनेर मलाई त्यसको अझै तल्लो लाइनमा लिएर जान मन लाग्यो म त्यसो गर्न पनि सक्ने भए यहाँनिर सर्च गर्न सक्ने भए होइन सबिन मैनाली यहाँ सर्च अर्को कुनै मान्छेको पनि इन्फर्मेसन राखेको छु कि जस्तो लाग्छ मलाई सिकाएको इन्फर्मेसन राखेको छु होला फोटो त राखेको छैन होला होइन होइन फोटो राखेको छैन फोटो नराखेपछि फोटो आउने ठाउँमा के आयो उसको यो अरू डिटेल आयो होइन फोटो शिखा पोखरेल अनि शिखा डट 184 आयो शिखाको अरू पनि शिखाको एक दुईवटा रेकर्ड दुईवटा रेकर्ड थियो कि क्या एउटा मात्रै रेकर्ड थिएन जस्तो छ त्यहाँ दुईवटा रेकर्ड थियो होला त्यस्तै लाग्यो मलाई खुल्दैछ हेरिहालौँ न शिखाको दुईवटा रेकर्ड थियो जस्तो लाग्यो मलाई मैले बनाएको टेबल युजर भन्ने टेबल छ है होइन यो टेबलमा मैले इन्फर्मेसन स्टोर गरेको ओके नेम राखेको छु नेम इमेल पासवर्ड इमेज राखेको छु नि त होइन सबिनको मात्रै इमेज छ सिकागोको त मैले दुईवटा रेकर्ड राखेको छु
अरु को इन्फर्मेसन रहेछ यहाँ हरिबहादुर थापा गीता देवी संगीता जीसी इनीहरुको यूजर नेम भनेको ramila@devi.com रहेछ हैन त्यसमा सर्च गर्न सक्छौ सर्च गर्ने कन्सेप्ट तिमीले बुझ्यौ होला जस्तो लाग्छ मलाई तिमी यसरी इन्फर्मेसन सर्च गर्न सक्छौ ramila@devi.com यो छ कि छैन सर्च गर्न सकिन्छ अब यो कहाँ काम लाग्छ भन्ने कुरा अलिकति तिमीले सोच्यौ होला जस्तो लाग्छ मलाई कि सोचेनौ मलाई थाहा भएन जस्तो कुनै युजरलाई हामीले नयाँ युजर नेम क्रिएट गर्न लगायौँ भने यी दिस युजर नेम इज अलरेडी टेकन भन्छ नि होइन देखेको होला हो नि तिमीले कति पेजहरूमा देखेको छौ छ सर हो त्यो कन्सेप्ट भनेको चाहिँ यस्तो हो रहेछ क्या तिमीले पहिलेदेखि नै युजर नेम छ भने युजर नेम हामीले हाम्रो डेटाबेसमा छ भनेर भन्नलाई पनि यो काम लाग्ने भयो नि त कसैले नयाँ युजर क्रिएट गर्दैछ भने पनि उसले यहाँ टाइप गरेको युजर नेमसँग हामी हाम्रो डेटाबेसमा कन्सल्ट गरेर यो दिस युजर नेम इज नट अभाइलेबल भनेर भन्न पाइयो नि त दिस युजर नेम इज अभाइलेबल भन्न पाइयो नि त होइन यहाँ त म्यासेज के दिने भन्ने कुरा न हो अब यहाँनिर लेख्न सकिने भयो नि यहाँनिर जस्तो कि यो यस्तो नगरेर यदि मैले यहीँनिर चाहिँ दिस युजर नेम इज नट अभाइलेबल भने भए यहीँनिर इको गरेर यहाँ भन्न सकिन्छ नि दिस युजर नेम इज अलरेडी टेकन भन्न सकिने भयो नि यसरी यो छ भने पहिलेदेखि छैन भने इफ इफ कन्डिसनमा यहाँ लेख्न सकिने भयो इफको एल्स भनेको हाम्रो यहाँनिर लेख्न सकिने भयो हामीले के लेख्न सक्ने भयो भन्दाखेरि चाहिँ दिस युजर नेम इज अभाइलेबल भन्न सक्ने भयो त्यही म्यासेज त्यही कुरालाई यसरी लेख्न सकिने भयो क्या त्यही कन्सेप्ट हो ठ्याक्कै त्यही कन्सेप्ट हो यसलाई यसरी हामीले सोच्न पनि सक्छौँ दिस युजर नेम इज अभाइलेबल भन्न सक्छौँ यसरी होइन त्यसैले कुनै एउटा मान्छेलाई युजर रजिस्ट्रेसन गर्नु छ भने उसलाई हामी यसरी भन्न सक्ने भयो दिस युजर नेम इज अलरेडी टेकन भन्यो सपोज नयाँ युजर कुनै स्टोर गर्न आँटो ram.184 भन्ने गर्न आँटो भने यसले मलाई के भन्छ दिस युजर नेम इज अभाइलेबल भन्छ होइन हामी यसरी डिल गर्न सक्ने भयो त्यसैले यो कन्सेप्ट भनेको चाहिँ तिमीले युजरको रजिस्ट्रेसनसँग पनि डिल गर्न सक्ने भयो मैले तिमीलाई एउटा सानो कन्सेप्ट देखाउने कोसिस गरे हो हाउ टु डिस्प्ले द कन्टेन्ट अफ डेटाबेस अथवा इमेज पनि छ भने इमेज कसरी डिस्प्ले गर्ने मैले तिमीलाई अघिलाई अघिको उसमा तिमीलाई यहाँनिर देखाइदिइहालेँ होइन यसरी हामी भन्न सक्ने भयो म्यासेज कसरी दिने भन्ने कुराको आधारमा हामी यहाँनिर भन्न सक्छौँ होइन त अब दिस युजर नेम इज नट फाउन्ड भन्न सकिने भयो यहाँनिर रेकर्ड नट फाउन्ड भन्न सकिने भयो त्यो जसरी भने पनि भयो त्यो तिम्रो इच्छा हो होइन रेकर्ड नट फाउन्ड भनेर भन्न सकिने भयो रेकर्ड नट फाउन्ड भन्न सकिने भयो हो रेकर्ड छ भने अघिको जस्तो सबिनको यहाँनिर रेकर्ड आइहाल्छ यहाँनिर होइन सबिन महिनाले भनेर रेकर्ड देखाइदिइहाल्छ जसले तिमीले अब कसरी काम गर्ने भन्ने कुरा चाहिँ त्यो तिमीमा भर पर्छ मैले तिमीलाई आइडिया दिने कोसिस गरे हो केही केही हदसम्म तिमीले आइडिया पायो होला भन्ने लाग्छ मलाई तिमी डेटाबेसको कन्टेन्ट अब डिस्प्ले गर्न सक्छौ इमेज डेटाबेसमा राखेर डेटाबेसको कन्टेन्ट रिट्राइभ गर्न सक्छौ सक्छौ होइन सक्छौ है सक्छौ सक्छौ सर ओके अब मलाई अर्को एउटा कन्सेप्टमा जान मन लाग्यो आज नवीन राई र असीम जोशी भन्ने मान्छे पनि आएर छन् होइन आज सिखा भन्ने मान्छे चाहिँ आएर हिँड्छ नि हिजो कुर्नु पऱ्यो भनेर आज आएन कि क्या हो त्यति सिखालाई चाहिँ डायल गर्न मन लाग्यो पखाल अनलाइन छ भने त आउँछ अब मैले डायल गरिदिन्छु अनलाइन छ कि क्या हो सर सिकाउँदैन आज ए आउँदैन ओके ल ठिकै छ ओके त्यसो भए हामी अर्को एउटा कुरा गरौँ मैले तिमीलाई अघि भनेको थिएँ हामी सिएसबी फाइल अपलोड गर्ने काम गरौँ जसमा चाहिँ सिएसबी फाइलमा भएको कन्टेन्ट चाहिँ हामी के गर्छौँ डेटाबेसमा राख्ने काम गर्छौँ ठिक छ अब डेटाबेस कुन चुज गर्ने यो हाम्रो इच्छा हो म पख ल यसमै भएको एउटा डेटाबेस म हेर्छु मैले स्ट्रेन्ट भन्ने टेबल बनाएको छु यहाँभित्र यो स्ट्रेन्ट भन्ने टेबलमा के रहेछ एक्चुली हेर्न मन लाग्यो मलाई ल ओके यो इन्ट्रेस्टिङ हुन्छ ल एसआइडी नेम डिओबी मोबाइल एड्रेस रहेछ म यही किसिमको एउटा सिएसबी फाइल बनाउँछु ल ओके बनाइदिइहालौँ
अनि त्यसपछि यो फाइललाई म त्यहाँ इम्पोर्ट गर्ने काम गर्छु है त कसरी गर्ने भन्ने कुरा पनि यो प्रोसेसमै जाउँ यही ठ्याक्कै यही डेटा अनि म त्यो एटेन्डेन्स फाइलको काम पनि म गराउँला अथवा तिमीलाई म गर्न लगाउँला मसँग भएको एटेन्डेन्स फाइललाई तिमीलाई म इन्सर्ट गर्न लगाउँला हुन त हामीले पहिलो चरणमा त्यो काम गरेको पनि होला सायद फाइल अपलोड नगरिकन सिएसबी फाइललाई रिड गर्ने काम सिएसबी फाइल राइट गर्ने काम त हामीले गरेको पनि होला जस्तो लाग्छ मलाई एक्सलै खोल्न त कत्रो समय लागेको ओके मैले यो यो सिएसबी फाइल त नोटप्याडमै बनाए पनि हुन्छ जस्तो कि यसरी यहीँ नै रिड गरेर देखाउँछु यो सिएसबी फाइल यहीँ बनाए पनि हुन्छ मलाई चाहिएको फर्मेट भनेको के छ भन्दाखेरि पहिलो फर्मेट एसआइडी छ कमा दोस्रो भनेको मसँग नेम छ कमा तेस्रो भनेको मसँग चाहिँ डिओबी छ कमा त्यसपछि चौथो भनेको मसँग यहाँ के छ मोबाइल छ अनि एड्रेस छ होइन मोबाइल छ अनि एड्रेस छ ल एसआइडी वान राखौँ कमा नेम भनेको राम बहादुर थापा भनौँ यो स्पेस छ भने चाहिँ डबल कोटमा या सिङ्गल कोटमा लेख्नु भनिन्छ होइन त्यसरी लेखे पनि हुन्छ अथवा कमा सेपरेटरले काम गरिहाल्छ सिधै म कमा सेपरेटरकै त्यही एडभान्टेज युज गर्छु 2001-01-01 यस्तै केही भ्यालु राखिदिएँ मैले मोबाइल नम्बरमा 9812112233 राखिदिएँ कमा यो पुरै लाइन हटोस् न तिमीलाई हेर्न सजिलो हुन्छ त्यसको जे फर्मेट छ म त्यही फर्मेटमा फाइल बनाउँदैछु अनि एड्रेसमा ल सपोज यसलाई चाहिँ बानेश्वर लेख्यौँ है यसरी लेख्न सकिन्छ अब एक्सेल त अब खोलिसकेको जस्तो छ अब एक्सेल पनि यो एक्सेलमै कन्टेन्ट गर्दा पनि हुन्छ यसलाई खोल्दा पनि हुन्छ ओके यसलाई सेभ गरिदिन्छु म सेभ गरौँ जुन फोल्डरमा सेभ गरे पनि भयो अहिलेलाई त के भयो मैले डेस्कटपमा हुँदा पनि डाउनलोड्समा सेभ गर्छु अहिलेलाई ओके डाउनलोड्समै सेभ गरौँ मैले यहाँ राख्न खोजेको फाइल स्टुडेन्टको इन्फर्मेसन भएको होइन स्टुडेन्ट डस सिएसबी भनेर भन्छु सिएसबी फाइलमा सेभ गर्छु सेभ है यो फाइललाई खोलौँ ल अब फाइल ओपन कम्प्युटरमा जाउँ डाउनलोड्स भन्ने काहीँ छैन ब्राउज तिमीले त्यो नोटप्याडबाटै बनाए पनि हुन्छ त्यसरी कमा सेपरेटेड भ्यालु नै हो एससिएसबी भन्ने हो त्यो कुरामा यहाँ तिमीलाई देखाउने कोसिस गर्दैछु मैले अहिले भर्खरै बनाएको फाइल डाउनलोड्समा के थियो नाम के नाम राखेको थिएँ स्टुडेन्ट डट सिएसबी मैले एक्सेलकै फाइल मात्रै खोल्ने कोसिस गरौँ पखाल सिएसबी फाइल खोलौँ अल फाइल्स भन्ने नि हुन्छ ओके होइन मैले अहिले राखेको फाइल यहाँ आइहाल्यो तिमी यहाँ देखिहाल्छौ करेक्टली होइन अब यसमा ओके नाम लेखौँ अर्को ल श्याम नारायण खत्री भनेर नाम जे पनि हुनसक्छ के भएन यहाँ हेर्न सजिलोसँग मैले सारेँ यसको डेट अफ बर्थ 1993-06-05 ओके यसले मलाई किन कन्भर्ट गर्छ डेट यसैलाई म तान्छु मेरो फर्मेट बिग्रियो भने फेरि बर्बाद हुन्छ त होइन त्यो फर्मेटमै राख्नु पऱ्यो तिनवटा अति रेकर्ड राख्छु ल 9856432343 जस्तो जसरी होस् अर्कोको नाम भक्तपुर लेख्दै एड्रेस तिमीलाई मैले त्यो बल्क अपरेसन गर्न मात्रै खोजिरह ल यहाँ 2 यहाँ 3 होइन रेकर्ड राखिदिउँ यसमा श्याम नारायण खत्री अर्को एउटा लाउँ गीता देवी गीता देवी ल विष्ट भन्ने ल डेट अफ बर्थ चाहिँ द 3 नै भएको ल ठिकै छ 9876565656 ल यसको एड्रेस चाहिँ मैले ल ठिकै छ
ओके ललितपुर राख्दै अब यो फाइललाई हामी सेभ गरौँ यो फाइल स्टुडेन्ट डट सिएसबी फाइल यस गरिदेऊ यो फाइल सेभ भयो होइन ल ठिक छ अब यो फाइललाई जुन अहिले मैले बनाएको जुन फाइल छ स्टुडेन्ट डट सिएसबी यो फर्मेटमा जुन फाइल छ यो फाइललाई मैले अब के गर्नुपऱ्यो त्यहाँ इम्पोर्ट गर्नुपऱ्यो त्यो इम्पोर्ट गर्नको लागि मैले यहाँनिर के गर्नुपऱ्यो एउटा फाइल अपलोड गर्ने नि मैले के बनाइदिनु पऱ्यो फर्म बनाउनु पऱ्यो जसमा फाइल अपलोड गर्ने फर्म बनाइदिनु पऱ्यो है त फाइल अपलोड गर्ने फर्म हामीले अस्ति बनाइसकेको भएर म त्यो फर्मलाई यहाँ कपी गरेर युज गर्ने कोसिस गर्छु है त ओके यसलाई यहाँ कपी गरेर युज गर्ने कोसिस गर्छु एक्सेप्टमा यसलाई सेभ गरिहालौँ ल सिएसबी अपलोड भनौँ ल अब सिएसबी फाइलै अपलोड गरौँ युजरले भन्ने कुराको ग्यारेन्टी गर्न पनि सकिन्छ तर अहिले म त्यसो गर्नेवाला छुइनँ म अहिले चाहिँ सिम्पली म यसरी एक्सेप्टमा मात्रै लेख्नेवाला छु टेक्स्ट क्लास सिएसबी भनेर यसको नाम ल फाइल मात्रै भने अथवा सिएसबी मात्रै भने पनि भयो सिएसबी ल भने ल नेमै सिएसबी राखिदिएँ ल ओके मल्टिपार्ट फर्म डेटा हामीले लेख्यौँ एक्सन मेथोड पोस्ट यो भइहाल्यो अब यही पेजबाट हामी यो फाइललाई रिट्राइभ गर्ने कोसिस गरौँ त्यसको लागि मैले लेख्नु पऱ्यो सिएसबी हामी सबैलाई ज्ञान भइसकेको छ अब त होइन यसो मैले के गर्छु भने सबभन्दा सुरुमा त्यो फाइललाई रिट्राइभ गर्नु सबमिट बटन क्लिक भयो त्यो कुरा चेक गर्नु पऱ्यो त्यसको लागि इफ सबमिट बटन के लेख्नु पऱ्यो पोस्ट सबमिट यसलाई यो सेट भयो कि भएन भन्ने कुरा चेक गर्नु छ हामीलाई त्यसैले मैले इज सेट लेख्दैछु होइन सो क्लोजिङ गरौँ तपाईँ सेट भयो भने मात्रै सबमिट बटन क्लिक भयो भने मात्रै हामी के गर्छौँ फर्दर अगाडि बढ्छौँ यसको अर्थ त्यो फाइल रिट्राइभ गर्छौँ त्यो फाइल रिट्राइभ गर्न त्यो फाइलको नाम एउटा दिदिउँ फाइलको नेमलाई म एफएन भन्ने राखेँ यहाँनिर फाइलको नेम त्यो हामी अपलोड गर्न आँटेँदैछौँ कहाँ अपलोड गर्ने भन्ने कुरा डिसाइड गर्दैछौँ त्यही सेम डिरेक्ट्रीमै अपलोड गरौँ वर्किङ डिरेक्ट्रीमै अपलोड गरिदिउँ नाम पनि फाइल अपलोड हुँदाखेरि जे नाम छ त्यही नाम नै युज गरिदिउँ अहिलेलाई कसरी यसलाई फरक गर्न सकिन्छ म त्यसको बारेमा अर्को क्लासमा कुरा गरौँला आउँदो क्लासमा कुरा गरौँला अहिलेलाई चाहिँ यसरी नै हेरौँ फाइल्समा हामीसँग दुईवटा डाइमेन्सन हुन्छ पहिलो डाइमेन्सनले फर्ममा भएको नाम युज गर्ने फर्ममा भएको नाम र दोस्रोमा चाहिँ हामीले के लेख्ने हो भन्दाखेरि चाहिँ यसबाट हामीले के रिट्राइभ गर्न आँटेको त्यसको एट्रिब्युट यो ठाउँमा हामीले के लेख्न मिल्छ भने नेम भन्ने एट्रिब्युट भए जस्तै यसमा हामीसँग चाहिँ टिएमपी नेम भन्ने पनि छ टिएमपी नेम भनेको टेम्पोररी नाम सर्भरमा अपलोड भएको फाइलको नाम त्यहाँबाट थाहा हुन्छ साइज रिट्राइभ गर्न सकिन्छ यसको टाइप रिट्राइभ गर्न सकिन्छ हामी यहाँबाट निकाल्न सक्छौँ है त यहाँ लेख्न मिल्ने भनेको नेम लेखेको ठाउँमा हामीले यति धेरै कुराहरू लेख्न सक्छौँ अरू पनि अभाइलेबल छ त्यो तिमी एक्सप्लोर गर्न सक्छौ अब यो फाइललाई मैले अपलोड गर्न सिधै मैले यसरी लेखिदिन्छु मुभ अपलोडेड फाइल भनेर लेखिदिन्छु ठिक छ जसमा मैले लेख्ने भनेको पहिलो भनेको स्ट्रिङ फाइल नेम भन्छ त्यो फाइल नेम भनेको मैले जुन अपलोड भएको फाइल छ त्यो सर्भरमा गएर बसाएको हुन्छ अनि त्यो सर्भरमा भएको त्यो फाइलको नाम चाहिँ टिएमपी नेम भएर बसाएको हुन्छ ठिक छ टिएमपी नेम यो हामीले यहाँ याद गर्नुपर्ने कुरा यो फाइल भनेको उताबाट आउँदाखेरि सिएसबी फर्मबाट आउँदा यसरी आएको छ यसको डेस्टिनेसन भनेको चाहिँ कहाँ लगेर राख्ने हो त्यसको फाइलको नाम त्यसको एड्रेस डिरेक्ट्री दिन सकिन्छ मैले अहिले सिम्पली फाइलको नाम सिधै लेख्छु वर्किङ डिरेक्ट्रीमै गएर बस्छ ठिक छ मुभ अपलोडेड फाइल भनेर हामी यसरी लेख्न सक्छौँ यसले हामीलाई अपलोड भएको फाइल यहाँनिर यो अपलोड हुन्छ होइन हामीले यहाँनिर यहाँबाट देख्न सक्छौँ अब यति भइसकेपछि चाहिँ अब हाम्रो काम भनेको चाहिँ के भन्दाखेरि सिएसबी फाइल त अपलोड भयो होइन अपलोड भयो है मैले अरू केही भेरिफिकेसन भ्यालिडेसनको कामहरू गराएको छैन ल यसमा यो सबै रियल वर्किङमा चाहिँ गर्नुपर्ने हुन्छ तिमीलाई सिम्प्लिसिटीको लागि म यसरी गरिरहेको छु अब जब हामीले फाइल अपलोड गऱ्यौँ अपलोड गरिसकेपछि अब हाम्रो काम भनेको यसलाई यो फाइललाई रिड गरेर यो फाइललाई हामीले कहाँ राख्नु छ डेटाबेसमा राख्नु छ रिड गर्नु छ यो फाइललाई फाइल रिड गर्नु छ भने चाहिँ यो फाइललाई ओपन गर्नु पऱ्यो फाइल ओपन गर्नलाई मैले एउटा भेरिएबल बनाएँ एफपी भन्ने फाइल पोइन्टरै युज गर्ने चलन हुन्छ सी ल्याङ्ग्वेजमा त्यही नाम युज गरेँ ल मैले हामीले एफ ओपन भन्ने हामीसँग फङ्सन छ जसले हाम्रो यो फाइललाई ओपन गरिदिन्छ यो फाइलको नाम हामीसँग के छ यहाँनिर एफएन छ होइन र यसलाई कुन मोडमा खोल्नु पऱ्यो हामी रिड गर्न खोल्दैछौँ रिड मोडमा खोल्छौँ हामी फाइल यसरी खोल्छौँ त्यो हामीले अहिले यहाँनिर ओपन गर्न चाहेको फाइल हामी यहाँ सिधै यसरी खोलिदिइरहेछौँ है यसमा पनि मैले केही भ्यालिडेसन गराएको छैन है यसलाई पनि भ्यालिडेट गर्नु राम्रो हुन्छ अब त्यसपछि
ओपन भयो कि भएन भन्ने कुरा नि चेक गर्नु राम्रो हुन्छ. ओपन भयो भन्ने ग्यारेन्टी नै लिएँ मैले यहाँनिर अहिले. अब मैले यो फाइल ओपन गरिसकेपछि मेरो काम भनेको यो फाइलमा भएको कन्टेन्टलाई रिड गरेर डेटाबेसमा राख्नुपर्ने हुन्छ. त्यसो भए मैले डेटाबेस कनेक्ट गर्नु पऱ्यो. सबभन्दा सुरुमा मैले डेटाबेस कनेक्ट गरेँ MySQL I _ कनेक्ट. मैले सर्भरको एड्रेस देखेँ लोकल होस्ट, त्यसपछि युजर नेम छ मेरो रुट डिफल्ट युजर नेम होइन, त्यसपछि डिफल्ट पासवर्ड, त्यसपछि त्यसपछि मेरो डिबीको नाम म यहाँ लेख्छु KCMIT _ सरी KCMIT 2018 _ डिबी मसँग यहाँ छ. र डिबी कनेक्सन भयो भएन भन्ने कुरा चाहिँ हेरौँ. डाई मैले यसमा चाहिँ लेखेँ, लेख्ने गरिसकेको छु होइन, कनेक्सन हेरेर भनौँ हामी यसरी लेख्न सक्छौँ. अब यति भइसकेपछि अब यसपछिको हाम्रो काम भनेको चाहिँ यसमा इन्सर्ट गर्नु पऱ्यो. इन्सर्ट गर्नलाई त हामी यसमा भएको फाइल पहिले रिट्राइभ गर्नु पऱ्यो. त्यो रिट्राइभ गर्नलाई सिएसभी फाइल रिड गर्नु पऱ्यो. सिएसभी फाइल रिड गर्नलाई सिएसभी फाइलको फर्मेट कस्तो छ भन्दाखेरि मैले पहिलोमा एउटा हेडिङ राखेको छु, लाइन राखेको छु. अब रिड गरेको कन्टेन्टलाई एउटा यसले के गर्छ भन्दाखेरि सिएसभी फाइल चाहिँ एरेको रूपमा रिड हुन्छ भनेपछि एरेमा कन्भर्ट गर्छ. रिड गर्ने काम भनेको कसले गर्छ भन्दाखेरि एफ गेट सिएसभी भन्ने छ हामीसँग फङ्सन. यसले कुन फाइल रिड गर्छ भन्दाखेरि मैले अहिले भर्खरै बनाएको एफपी भन्ने फाइल रिड गर्छ. सिम्पल, यसले रिड गरेर पहिलो एरियामा ल्याएर राखिदिन्छ. अब म के गर्छु भन्दाखेरि चाहिँ यो जुन हामीसँग भएको यो जुन फाइलको कन्टेन्ट छ पहिलो लाइन रिड गरेर यसमा राखिदियो. मलाई त्यो पहिलो लाइन त डेटाबेसमा लगेर राख्नु छैन होइन, त्यो छ भने त्यसलाई यसरी रिड गरेर बाइपास गर्न सक्ने हो. अब यही काम भनेको चाहिँ म फर लुप लेखेर यसमा काम गर्छु ल. अब दोस्रो पालि फेरि रिड गर्दा त दोस्रो लाइन रिड गर्छ यसले, त्यसैले मैले अब यही एफ गेट सिएसभीको युटिलाइजेसन गर्छु जसमा त्यही फाइल रिड गर्दैछु. जलर एफपी तिमी अर्को लुप पनि युज गर्न सक्छौ, त्यो तिम्रो इच्छा हो, तिमी जुन युज गरे पनि हुन्छ. म चाहिँ यसैलाई युज गर्न चाहन्छु. कहिलेसम्म जाने भन्दाखेरि इन्ड अफ द फाइल नहुन्जेलसम्म जाने हो. कुन फाइलको इन्ड अफ द फाइल नहुन्जेलसम्म जाने हो एफपीको. र नेक्स्ट टाइम फेरि यो हाम्रो इन्सलाइसन भयो होइन, यो हाम्रो इन्सलाइसन भयो, हाम्रो फेरि पनि रिड गर्दा त त्यही कन्टेन्ट रिड गर्ने हो. यो हाम्रो के भयो, यो इन्क्रिमेन्ट डिक्रिमेन्ट भयो होइन. यसलाई तिमीले डुवाल लुपमा लेख्न नि सक्छौ है. डुवालमा लेख्यो भने अलिकति अझ अझ राम्रो हुन्छ होला सायद, यो मलाई त्यस्तो लाग्छ. तिमी ट्राई गर्न सक्छौ, तिमी ट्राई गरेर हेर. अहिलेलाई चाहिँ मैले फर लुप नै युज गरिरहेको छु ल. अब यो कन्टेन्टलाई मैले डेटाबेसमा राख्नु पऱ्यो. त्यसो भए डेटाबेसमा राख्नको लागि मैले इन्सर्ट क्वेरी लेख्नु पऱ्यो. इन्सर्ट क्वेरी यहीँभित्र बसेर लेखिदिन्छु. इन्सर्ट क्वेरी एकदमै सिम्पल वेमा लेखिरहेको छु है. इन्सर्ट गर्ने क्वेरी हामी कसरी लेख्छौँ, इन्सर्ट इन्टु टेबलको नाम के हो यहाँनिर, युजर कि स्टुडेन्ट, स्टुडेन्ट होइन, मैले स्टुडेन्ट टेबलमा राख्न खोजेँ नि त होइन. इन्सर्ट इन्टु स्टुडेन्ट भ्याल्युज, त्यो स्टुडेन्टको भ्याल्युजमा हामीले राख्न खोजेको भ्याल्युजहरू के हो त्यो कुरा हामी यहाँनिर लिस्ट आउट गरौँ. हाम्रो जुन त्यसले रिड गरेको एरे छ त्यो एरे त अब के हुने भयो, इन्डेक्समा गएर बस्ने भयो कन्टेन्ट. त्यसो भए यसलाई मैले कसरी राख्न सक्ने भने यसरी लेख्न सक्ने भने क्या, डलर एआरआर पहिलो भ्याल्यु भनेको जिरो इन्डेक्स. कतिवटा भ्याल्यु छ त्यतिवटा कन्टेन्ट यसमा म राख्नेछु. मसँग यसमा कतिवटा डेटाहरू छ त्यो मलाई पहिले नै थाहा छ. एक दुई तिन चार पाँचवटा छ. पाँचवटा छ भनेपछि मैले यसमा जिरोदेखि फोरसम्मको इन्डेक्स युज गर्न सक्छु. कपी पेस्ट ल. 2, 3, 4, 5 ल भनेपछि मेरो पहिलो 0, दोस्रो 1, त्यसपछिको 2, त्यसपछिको 3, त्यसपछिको 4. मैले इन्सर्ट क्वेरी लेखेँ. अब यो क्वेरी मैले एक्जिक्युट गर्नु छ. क्वेरी एक्जिक्युट गरिदिन्छु MySQLI _ क्वेरी. यसलाई एक्जिक्युट गरौँ. हाम्रो कनेक्सन भनेको कन कमा, हाम्रो क्वेरी भनेको इन्सर्ट है, अर डाई गरिदिउँ, इन्सर्सन इरर भनिदिउँ. कहिले काहीँ हामीले लेखेको सिन्ट्याक्समा केही समस्या आउनसक्छ, त्यो कुरा हामी फाइन्ड आउट गर्न सजिलो हुन्छ. हामी यसरी लेख्नुपर्छ, हामीलाई त्यस रमाइलो लाग्छ है, यसरी लेख्यौँ. ओके, अब यो पेजलाई अपलोड गर्ने बेला भयो. अब मैले यहाँ बाहिर आएर चाहिँ मैले के लेख्नु राम्रो हुन्छ भन्दाखेरि रेकर्ड अथवा इन्सर्टेड सक्सेसफुल्ली अथवा बल्क अपरेसन्स इज
कम्प्लिटेड सक्सेसफुली जे भने नि हुन्छ त्यो तिम्रो इच्छा हो होइन बल्क अपरेसन्स भने पनि भयो जे भने पनि भयो फाइल इज स्टोर्ड अथवा फाइल कन्टेन्स इज स्टोर्ड इन भने पनि हुन्छ फाइल कन्टेन्स अथवा यसो भनौँ बल्क अपरेसन नै भनौँ त्यही राम्रो हुन्छ होला शब्द बल्क अपरेसन्स कम्प्लिटेड अपरेसन्स बल्क अपरेसन सक्सेसफुल जे भनौँ हामी यसरी भन्न सक्दैन यो भाषा त मिल्दैन बल्क अपरेसन सक्सेसफुल यसरी भनौँ ल यसलाई अब हामी हेरिहालौँ सिएसबी अपलोडलाई त्यसमा एउटा फाइल अपलोड गर्न पाउँछौँ हामी होइन त्यो अपलोड गरेको फाइल डेटाबेसमा गएर बस्नुपर्छ हाम्रो मेन कन्सेप्ट नै त्यही हो हामीले यहाँ गर्न खोजेको कन्सेप्ट पनि त्यही नै होइन ओके मलाई अहिले फाइल एउटा ब्राउज गर्न लाउँछ म एउटा फाइल ब्राउज गर्छु होइन यसले मैले सिएसबी टेक्स्ट स्ल्यास सिएसबी लेखेको भएर हेर त यसले मलाई सिएसबी फाइल मात्रै देखाएको छ सबै होइन यो युजरलाई सजिलो हो एउटा चाहिँ अब तर यसमा अर्को फाइल पनि अपलोड गरिदिन सक्छ युजरले त्यसलाई हामी भ्यालिडेट गर्न सक्छौँ यहाँनिर लास्ट यतातिर आइरहेछ नि यहाँनिर सिएसबी फाइल मात्रै भनेर आइरहेछ नि यहाँनिर लेख्न सकिन्छ लेख्न चाहिँ तर अब यो युजरले यहाँबाट यतातिर अल सेलेक्ट गरिदियो भने अरू सबै फाइल देखाइहाल्छ नदेखाउने भन्ने चाहिँ हुँदैन होइन तर अब मैले यहाँनिर सिएसबी फाइल लेख्दै गरेँ युजरलाई सजिलो चाहिँ हुन्छ मैले यहाँनिर स्टुडेन्ट सर्ट सिएसबीलाई मैले अपलोड गर्न खोजेँ हो ओपन गरेँ मैले अपलोड फाइल त्यति दिन्छु बल्क अपरेसन इज सक्सेसफुल भन्यो भनेको यहाँ केही समस्या आएन नै भन्ने भयो हेरौँ हो कि यिनीहरू समस्या आयो कि आएन खोजिहालौँ यसलाई म रिफ्रेस गर्छु मैले स्टुडेन्टमा राख्न खोजेको कन्टेन्ट यसमा आएर बस्यो कि बसेन ओके यहाँ आएर त बल्क अपरेसन इज सक्सेसफुल 1 2 3 कन्टेन्ट आयो यहाँ मैले राखेको कन्टेन्ट आयो नि है हामी यसरी डिल गर्न सक्छौँ है त्यसैले तिमीले यसरी तिम्रो यो जुन बल्क अपरेसन्सको काम छ सिएसबी फाइलको काम त्यो सिएसबी फाइलको काम तिमी सजिलैसँग गर्न सक्छौ होइन यहाँनिर तिमीले देख्यौ होला मैले अहिले राख्न खोजेको डेटाहरू यहाँ छ मैले फेरि पनि त्यो पेजलाई रिफ्रेस गरेँ भने फेरि पनि त्यो अपलोड गरेको कन्टेन्टलाई फेरि रिफ्रेस गरेँ भने फेरि पनि त्यही कन्टेन्ट अब यहाँ के हुन्छ भने त्यही कन्टेन्ट त्यही स्टुडेन्टलाई मैले फेरि यहाँनिर इम्पोर्ट गर्न चाहेँ भने म इम्पोर्ट गर्न सक्छु फेरि पनि हुन्छ यो त्यसमा कन्टेन्ट थपेर फेरि पनि म इम्पोर्ट गर्न सक्छु होइन सजिलैसँग हामी यसरी यो काम गर्न सक्छौँ यो हामीले अब तिमीलाई कसैले युजरले कुनै फाइल दिन्छ अनि त्यो फाइल चाहिँ अपलोड गर्नु पऱ्यो भन्छ भने डेटाबेसमा राख्नु पऱ्यो भन्छ भने यति सजिलै राख्न सकिन्छ क्या यो एकदमै सिम्पल कन्सेप्ट छ तिमीले आफूसँग भएको सिएसबी फाइललाई डेटाबेसमा रिफ्लेक्ट गर्न सक्छौ होइन धेरै कुरा यहाँनिर हामीले लेखिरहनु जरुरी छैन अब यो सँगसँगै तिमीले सिएसबी फाइलको डेटालाई डेटाबेसमा राख्न जाने सँगसँगै तिमीले डेटाबेसको कन्टेन्टलाई पनि सिएसबी फाइल बनाउन जाने हो भने त्यो अझ राम्रो हुन्छ होला होइन त्यो काम चाहिँ मैले तिमीलाई होमवर्कको रूपमा दिएँ तिमीले डेटाबेसमा भएको कन्टेन्टलाई रिट्राइभ गर र त्यसलाई सिएसबी फाइलको रूपमा जेनेरेट गर जस्तो कि आजभोलि हामीसँग ई ब्याङ्किङ हामीले पर्फर्म गरिरहेको हुन्छौँ अथवा अरू ठाउँमा पनि कति ठाउँमा चाहिँ त्यस्तो ट्रान्ज्याक्सन्सहरू हामी लिस्ट आउट गर्नु पऱ्यो भने चाहिँ सिएसबी फाइलको रूपमा हामीलाई युजर फाइल जेनेरेट गरिदिन्छन् सिस्टमले याद गरेको होला हो त्यही काम गरौँ भन्न खोजा हो मसँग डेटाबेसमा भएको यो रेकर्डलाई सिएसबी फाइलको रूपमा जेनेरेट गरिदेऊ भनेर भन्न खोजा मात्रै हो मैले त्यो तिम्रो काम त्यो तिमीले गरेर आऊ कसैलाई केही छ यसमा समस्या भने त्यो तिमी मसँग अहिले कुरा गर्न सक्छौ है त केही छैन भने थ्याङ्क यू क्लास